एक्जाममा भ्याएको 7 र 8 होमवर्क थियो गुड यो 3.7 को हजुरले भनिदिन्छ के अरे ई को हजुर भन्छु अनि मात्रै नि ल म भन्दिन्छु ल कताको आयो यो 3.8 3.7 ल Is it visible? Yes, sir. कहाँसम्म पुगेको थियो अरे 3.7 कम्प्लिट भएको थिएन हाम्रो हजुर सर हामीले नै ए ल ल उसो भए म अगाडिबाटै देखाइदिन्छु 3.7 को 3.7 those who haven't done है नगर्नु भएकोहरुले राम्रोसँग हेर्नुस् म अलि फास्ट गर्छु यसलाई Okay, in question number 3.7 the given condition the core capital of the bank is given here core capital भनेर दिएछ 3200 million question मा छ अनि total risk weightage assessed 40000 that is also given in the question अनि त्यसपछि minimum required core capital ratio 6% छ त्यहाँ अनि अर्को total capital fund 500,000 million छ त्यसपछि अर्को 10% पनि दिएछ त्यो कुरा हामीले पछि राख्यौं नम्बर ए मा कोर क्यापिटल भनेको कोर क्यापिटल अपन टोटल रिस्क वेटेज एसेस्ट यो तपाईहरुले गर्नु भयो पक्कै पनि हैन अनि यहाँबाट चाहिँ दिस कोर क्यापिटल 3200 अनि टोटल रिस्क वेटेज एसेस्ट चाहिँ 40000 भयो and after this will be the 8% है फोटो सोटो लिनुस् नगर्नु भएको भए नम्बर बी What is its minimum core capital requirement भने minimum core capital requirement को फर्मुला चाहिँ total risk weightage assessed into minimum core capital ratio अब total risk weightage assessed भनेर माथि हामीसँग छँदैछ 40000 into हाम्रो minimum required core capital ratio चाहिँ 6% थियो 40000 into 6% गरेपछि 2400 आयो बी को आन्सर है अनि त्यसपछि now we are here in number C नम्बर सी मा यसले सोधेछ हामीलाई क्यापिटल एडिक्वेसी रेशियो सोधेछ क्यापिटल एडिक्वेसी रेशियो को फर्मुला टोटल क्यापिटल फन्ड्स अपन टोटल रिस्क वेटेज एसेस्ट हो टोटल क्यापिटल फन्ड्स भनेर त्यहाँ 500,000 छ तपाईले माथि देखिहाल्नु भएको छ 500,000 अनि टोटल रिस्क वेटेज एसेस्ट भनेको हाम्रो 40,000 क्वेशनमा जे दिएछ त्यही राखेछ हामीले अरु केही गरे छैनौं एन्ड इट इज नाउ 12.5% अनि त्यसपछि नम्बर डी मा पनि यसले मिनिमम क्यापिटल फन्ड रिक्वायर्ड भनेछ फेरि अनि मिनिमम क्यापिटल फन्ड रिक्वायर्ड मा चाहिँ माथि कोर क्यापिटल रिक्वायरमेन्ट थियो अहिले चाहिँ मिनिमम रिक्वायर्ड सरी व्हाट इज द रिक्वायर्ड मिनिमम क्यापिटल फन्ड भनेछ सो मिनिमम क्यापिटल फन्ड इक्वल्स टु रिस्क वेटेड एसेस्ट इन्टु क्यापिटल फन्ड हो यो तपाईले गर्नु छैन यो अनि त्यसपछि रिस्क वेटेड क्यापिटल फन्ड रेशियो अनि रिस्क वेटेड एसेस्ट चाहिँ 40% र इन्टु 10% अघिको गिवनमा यो 10% थिएन है भनेको क्वेशनमा चाहिँ छ बुकमा मैले माथि लेख्दा चाहिँ यो छुटाएको रहेछ तपाईहरुले लेख्न पनि सक्नुहुन्छ सो दिस रिस्क वेटेड एसेस्ट इन्टु क्यापिटल फन्ड रेशियो 40000 इन्टु 10% गरेपछि यो चाहिँ रुपीज 400,000 मिलियन आयो अनि डी मा गएर सरी ई मा गएर इन्टरप्रेट योर रिजल्ट भनेछ मैले तपाईहरुलाई भनेछु सबैभन्दा बढी वेटेज को क्वेशन यो हुन्छ जहिले पनि ओके दिस क्वेशन अलवेज वान्ट्स टु चेक योर लेभल अफ अन्डरस्ट्यान्डिङ तपाईले कति बुझ्नु भएको छ त यो क्वेशन गरेर भनेर हामीले गरेको त्यो म्याथमेटिकल सल्युसन भन्दा पनि तपाईको कन्सेप्ट चेक गर्छ के यो क्वेशनले है त्यो भएर हाम्रो लास्ट को क्वेशन इन्टरप्रेट गर्ने क्वेशन चाहिँ अलि बढी हेभी वेट को हुन्छ उस्तै पर्यो भने माथिको क्वेशनलाई 2 मार्क्स दिएर तर गएर 4 5 त्यस्तो गर्न पनि सक्छ त्यो भएर तपाईले त्यसमा चाहिँ अलिकति बढी फोकस गर्नु होला अनि त्यसपछि ई नम्बरमा चाहिँ हेर्नुस् मैले यहाँ तपाईहरुलाई हेल्प गर्नका लागि लेखेर ल्याइदिएछु ल हेर्नुस् अब माथि गरेको अनुसार एज पर आवर क्याल्कुलेसन द बैंक रिक्वायर्स 2000 मिलियन कोर क्यापिटल अगाडिको कुरा है बट इट हैज रुपीज 3200 अगाडि 2000 मिलियन कोर क्यापिटल रिक्वायर्ड गर्नेमा हामीले क्याल्कुलेट गर्दा 32 के रे त 3200 छ त्यहाँ हाम्रो क्याल्कुलेसनमा कति आथ्यो भन्नुस् त 2400 हो नि ए सरी 2400 हो हामीले निकालेकोमा हजुर ए ल मिस्टेक भएछ म यहाँ अहिले भर्खरै एडिट गर्दिहाल्छु
के सर्दा यस्तो भएछ म एकचोटि चेक गर्छु है यो गुड 2400 यहाँ 2400 आछ हेर्नुस् है बी नम्बरमा 2400 आछ मैले 2000 लेखेछ एज सर आर सुनिल मिश्र जोइन हुन मिलेन रे के भयो त खै कल गरिदिनु न सुनिल मिश्र सरलाई अब यहाँ हाम्रो लिस्टमा हुनुहुन्छ कि हुनुहुन्न म हेर्छु है स्पेशल गेस्ट हो नि सुनिल त सुनिल मिश्र अब आउनुहुन्छ कि म रिक्वेस्ट पठाइदिएछु है आउनु होला अरू साथीहरू हुनुहुन्छ के धेरैजना हाम्रो बोइज साथीहरू अलि उल्लेख नआउँदाखेरिमा गणेश सर कता जानुभयो होला घरै भेट्न जानु पर्ला जस्तो भयो तपाईहरु कसैसँग भेट भयो भने भन्नु है गणेशलाई पनि ल सुनिललाई केही प्रब्लम पर्यो भने मलाई फेरि भन्नु होला ओके सर गणेश सर पनि बिरामी हुनुहुन्छ सर ए हो हजुर आई विश इज स्पिडी रिकभरी ल सन्चो भएपछि आउनुहुन्छ ठिक छ त्यही भएर हामीले रेकर्डिङ पनि राख्ने गरेछौँ अस्तिको रेकर्डिङ त मैले राखेको छैन म आफै बिजी भएर आज म त्यो दुईटैलाई अपलोड गरिदिन्छु तपाईहरु त्यहाँ पनि हेर्नुस् है कन्फ्युजन भयो भने ओके ल नम्बर ई मा हेर्नुस् एज पर आवर क्याल्कुलेसन द बैंक रिक्वायर्स ₹2400 मिलियन कोर क्यापिटल बट इट हैज 3200 हामीले क्याल्कुलेट गर्दा 2400 चाहिन्छ भन्ने आयो तर बैंकले अलरेडी नै 3200 मिलियन चाहिँ उसले मेन्टेन गरेछ सो वी क्यान से दैट बैंक हैज मेन्टेन इट्स कोर क्यापिटल चाहिँ मेन्टेन गरेको देखियो है अब फेरि अर्कोमा जानु पर्यो बिसाइड्स द क्यापिटल एडिक्वेसी रेशियो अफ द बैंक इज 12.5% यहाँ क्यापिटल एडिक्वेसी रेशियो चाहिँ हामीले कति निकालेछौं 12.5% हामीले क्याल्कुलेट गरेर निकाल्यौं एन्ड इट हैज मेन्टेन क्यापिटल फन्ड्स अफ ₹5000 यसले 5000 को क्यापिटल फन्ड रेशियो मेन्टेन गरेछ व्हिच इज ग्रेटर देन 10% यो 10% भन्दा धेरै भयो किनभने 10% भन्दा किन धेरै भयो भने हामीले निकाल्दा त यसले क्यापिटल एडिक्वेसी रेशियो कति मेन्टेन गरेको देखियो 12.5% मेन्टेन गरेको देखियो जबकि 10% मेन्टेन गरेको भए जम्मा 4000 मिलियन आउँथ्यो यहाँ हेर्नुस् है तपाईहरुले यहाँनेर बुझ्नु पर्ने कुरा छ मिनिमम क्यापिटल फन्ड रिक्वायर्ड मा 40000 को 10% भनेको 4000 मात्रै भए हुन्थ्यो तर उसको कति छ यहाँ क्यापिटल फन्ड 5000 उसले मेन्टेन गरेर राखेछ 12.5% हाम्रो हामीले क्याल्कुलेट गर्दा उसको क्यापिटल एडिक्वेसी रेशियो 12.5% मेन्टेन गरेको देखियो तर यसले के भनेछ 10% मात्रै भए पनि हुन्छ भन्ने थियो त्यो भएर व्हिच इज ग्रेटर देन दैट अफ द 10% 10% भन्दा बढी 10% भन्दा बढी 12.5% छ हाम्रो 4000 हामीले क्याल्कुलेट गर्दा योसँग 5000 छ तपाईले बुझ्नु पर्यो है उसले भनेको 10000 मेन्टेन गर भन्दा हामीले क्याल्कुलेट गरेर हेर्दा 12.5% मेन्टेन रहेछ यो पनि बढी नै भयो राम्रै भयो मिनिमम क्यापिटल फन्ड रिक्वायर्ड पनि 4000 हुन पर्नेमा उसको पहिल्यै 5000 थियो सो फन्ड्स अफ 5000 व्हिच इज ग्रेटर देन दैट अफ 10% अफ रिस्क वेटेड एसेट्स दैट इज ₹4000 यो 4000 भन्दा बढी भयो सो बैंक हैज मोर क्यापिटल देन द मिनिमम रिक्वायरमेन्ट्स अब हामीले दुईटाको आन्सरबाट लेख्यौं ए को बाट पनि एउटा सल्युसन अनि सरी बी को बाट अनि सी र डी को बाट पनि फेरि अर्को सल्युसन यस्तो कुराहरु तपाईहरुले सम्झिनु होला अलिकति एक दुई चोटी पढ्नु पनि होला अनि त्यसपछि आइडिया पनि आउँछ है बुकमा इलस्ट्रेसनमा सल्युसनहरु पनि छ एनी कन्फ्युजन अप टु हियर No, sir. हजुर के हामीले यो सबै आन्सर निकालेछौं ती सबैको तिनीहरुको सबैको इन्टरप्रिटेसन गर्नुपर्छ हामीले सबैको पर्दैन यसले हामीलाई मेन लजिक कहाँनेर गएर सोध्यो भने यस इन्टरप्रेट गर भनेपछि हाम्रो आफ्नो तरिकाले फ्री राइटिङ गर्ने हामीले है तर हाम्रो लजिकले चाहिँ कस्तो कुरा भेट्छ भने उसको मिनिमम रिक्वायरमेन्ट के थियो र हामीले क्याल्कुलेट गर्दा के पायौं त्यो कुराको हो नि त इन्टरप्रिटेसन गर्ने त बुझ्नु हैन यो लेख्ने तरिका पूजाले लेखेको के छ सुषमाले लेखेको त्यही हुनुपर्छ भन्ने छैन नि फेरि you can interpret in your own way as well but the main theme must be the same है theme चाहिँ सेम हुनु पर्छ अगाडि बढौं हुन्छ सर सुनिल आउनु भयो कि आउनु भएन छु सर छु ओ ल वेलकम टु यु
सुनिल रेगुलर आउनुस् है। सर छुटेको क्लासहरु युट्युबमा पनि हेर्न सक्नुहुन्छ तपाईले। अघि 3.8 यो पनि मैले तपाईलाई होमवर्क दिए थिएँ। तपाईहरु कति जनाले पत्ता लगाउनु भयो कि पत्ता लगाउनु भएन? यो अगाडिको कन्सेप्ट रिभ्यु क्वेशन्सको क्वेशन नम्बर 15 जस्तै हो यो। एक दिन हामीले टेबल बनाएर गरेका थियौं नि, याद गर्नुस् त, पल्टाउनुस् त त्यहाँ। गर्नुभछ कसैले 3.8? हजुर सर गरेछु। पूजा अगाडिको 15 जस्तै हो कि हैन? सेम सेम त्यही हो सर। सेम टु यु, सेम टु यु। अब कति जना साथीहरुलाई नौलो लाग्यो होला, यो पहिले गरिसकेकै क्वेशन हो। ल हेर्नुस् अब यहाँ नगर्नु भएकोहरुले गिभनमा कोर क्यापिटल हो, यहाँनेर छ तपाईहरुलाई कन्फ्युजन एकचोटी। तर यो पनि कन्फ्युजन हैन, मैले तपाईहरुलाई थ्योरीमा भनिसकेको थिएँ टायर आई र टायर आई भनेर। याद गर्नुभछ? Standard Chartered Bank Nepal Limited has 800 million in Tier I capital. Tier I capital means that is the core capital. Remember this always. त्यही भएर मैले ब्र्याकेटमा पनि राख्दिएँ। कोर क्यापिटललाई टायर आई क्यापिटल भनिन्छ अनि सप्लिमेन्ट्री क्यापिटललाई टायर आई क्यापिटल भनिन्छ है। यो कुरा सम्झिनुस् है जहिले पनि। किन टायर आई र टायर आई भनेको थाहा छ होला नि तपाईहरुलाई। कोर क्यापिटल भनेको अस्ति पनि मैले तपाईहरुलाई क्लासमा भनेको थिएँ। कोर क्यापिटल भनेको बेसिक क्यापिटल दैट द फाइनान्शियल इन्स्टिट्युसन मस्ट मेन्टेन दैट है। त्यो क्यापिटल जहिले पनि भइराख्न पर्छ, हुनै पर्छ। बट while talking about the supplementary capital that is better to have के त्यो चाहिँ हुँदा फाइदा, हुँदा राम्रो एकदम, नभए के गर्ने त हैन? नभए त ठिकै छ। बुझ्नु भयो? भएसम्म त तपाईसँग त बुलेट बाइक, भिआर बाइक अनि पजेरो सजेरो भएको राम्रो हो नि त, हुन त हैन? कुनै हालतमा केही भएन भने पनि मिनिमम तपाई हामीलाई त केही नभए नि हामी त आफै पनि हिँड्न सक्छौं। हिँड्ने खुट्टासम्म चाहियो भनेको के त्यो है। यो दुईटा कुरा कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल चाहिँ भयो। यो दुईटा कुराहरु छ। अनि त्यसपछि यसले हामीलाई तल गएर टोटल रिस्क वेटेड एक्सपोजर भनेर सोधेछ। एकचोटी हेर्नुस् त सबैजनाले, कहाँनेर गएर हेर्नुस् भने इट्स टोटल एसेस्ड विथ करेस्पोन्डिङ रिस्क वेट्स कन्सिस्ट अफ क्लेम्स अन सेन्ट्रल बैंक भनेर 2000 मिलियन छ, विथ 0% रिस्क वेट छ। मैले टेबल बनाएर गरेको थिएँ, याद गर्नु। आज यो धेरैचोटि आउँछ यो कुरा फेरि। अनि क्लेम्स अन डोमेस्टिक कम्पनीज 10,000 मिलियन विथ 100% रिस्क वेट एन्ड अफ ब्यालेन्स सिट एसेस्ड। दुईटा कुरा सम्झिनु होला, अफ ब्यालेन्स सिट र अन ब्यालेन्स सिट भन्ने। पूजाले गर्नु भएको रहेछ। पूजाले मलाई भन्नुस् त व्हाट डु यु मिन बाइ अफ ब्यालेन्स सिट एसेस्ड एन्ड द अन ब्यालेन्स सिट एसेस्ड? अफ ब्यालेन्स सिट भनेको सर व्हिच आर नट रेकर्डेड इन ब्यालेन्स सिट। गुड गुड, भेरी गुड। Off balance sheet assets mean those assets which are not recorded in balance sheet, and on balance sheet assets are the assets those which are well recorded in balance sheet. याद गर्नुस् है। on balance sheet भनेको ब्यालेन्स सिटमा भएको, अफ ब्यालेन्स सिट भनेको ब्यालेन्स सिटमा नभएको भनेको है। यहाँ अहिले यसले अर्थ राख्दैन, तर तपाईहरुले 3.9 तिर गएपछि यो कुरा फेरि हामीले छुट्याएर गर्नुपर्छ। ल अब हामी क्याल्कुलेसन अफ टोटल रिस्क वेटेड एसेट्स निकाल्छौं हामीले। अनि त्यसपछि तल आएपछि नम्बर बी मा चाहिँ टोटल क्यापिटल भनेछ। टोटल क्यापिटलको हाम्रो आन्सर त कसरी आउँछ हेर्नुस् त, सजिलै आउँछ। है कोर क्यापिटल प्लस सप्लिमेन्ट्री क्यापिटल हो। 800 मिलियन प्लस 200 मिलियन गर्ने बित्तिकै तलको आन्सर त आइहाल्छ यसरी 100 मिलियन 1000 मिलियन। पहिला बी को आन्सर आयो। बुझ्नु भयो? यहाँबाट यति त सजिलो छ नि। तर यहाँ बीचमा मैले एउटा टेबल ल्याउँदै छु है। अहिलेसम्म साई भएर नबस्नु होला, समस्या परेन मलाई सोध्नुस्। पढेको कुरा क्लियरली बुझ्नुपर्छ। के थाहा छ हेर्नुस्, तपाई हामी यो अनलाइन पढेर अनलाइनमै एक्जाम हुन नि सक्छ कि, त्यो भएर अब फुल इफोर्ट लगाउनु होला सबैले है। अथवा नभए पनि कम्तीमा हाम्रो कोर्स अगाडि बढिरहेको छ, त्यसरी पनि बुझ्नुस्। अघिको कोर क्यापिटल प्लस सप्लिमेन्ट्री क्यापिटल तपाईले एड गरे भने टोटल क्यापिटल हुन्छ, जहिले पनि याद गर्नुस्। र आज यहाँनेर तपाईहरुलाई कन्फ्युजन हुने ठाउँ चाहिँ टायर आई क्यापिटल र टायर आई क्यापिटल थियो। टायर आई भनेको चाहिँ कोर क्यापिटल, टायर आई भनेको सप्लिमेन्ट्री क्यापिटल। अब म बीचको टेबल ल्याउँछु तपाईहरुलाई। ल हेर्नुस् त, यो टेबल तपाईहरुले सम्झिनु पर्यो। एसेस्ट, बुक भ्यालु बीबी, वेट डब्लु एन्ड बीबी इन्टु डब्लु। अस्ति 15 नम्बरमा गरेको सेम यही क्वेशन हो है। अब हेर्नुस् त मैले यहाँ के ल्याएको छु। अघि त्यहाँ तीनवटा कुरा दिएछ हेर्नुस्। क्लेम्स अन सेन्ट्रल बैंक भनेर 2000 दिएछ। माथि हामीले इन मिलियन अफ रुपीज लेखेछौं। यु मस्ट राइट दिस कम्पल्सरी। अनि त्यसपछि अर्को गएर क्लेम्स अन डोमेस्टिक कम्पनीज भनेर 10,000 मिलियन रुपीज छ। अनि त्यसपछि
अफ ब्यालेन्स सिट एसेस्ट भनेर दिएछ त्यहाँ अफ ब्यालेन्स सिट एसेस्टमा 4000 मिलियन छ। अब त्यसको वेट हेर्नुस्, तिनीहरूको वेट त्यहाँ ब्र्याकेटमा सर र उनीहरूकै पछाडि राखेको छ, नत्र पछाडि एकैचोटि राख्न पनि सक्थ्यो। 2000 क्लेम्स अन सेन्ट्रल ब्याङ्कको वेट चाहिँ 0% छ, त्यही भएर मैले यहाँ 0 लेखेँ, 0 को पछाडि पर्सेन्ट लेख्न आवश्यक भएन है। अनि त्यसपछि क्लेम्स अन डोमेस्टिक कम्पनीज 10,000 को पछाडि चाहिँ 100% रिस्क वेटेज 100% तपाईँले त्यहाँ लेख्न पर्यो। अनि अफ ब्यालेन्स सिट एसेस्टमा 50% रिस्क वेटेड छ अरे। अब तपाईहरुले यो क्वेशनको लजिक बुझ्न खोज्नु भयो भने पनि तपाईहरुले आफूले पनि सक्नुहुन्छ कि बुझ्नलाई। कसरी बुझ्नुहुन्छ भने तपाईले सेन्ट्रल ब्याङ्कबाट तपाईले पैसा लिँदै हुनुहुन्छ। You are trying to take the money from the central bank. What happened? Okay, you are trying to take the money from the central bank. तपाईले सेन्ट्रल ब्याङ्कबाट पैसा ल्याउँदा सेन्ट्रल ब्याङ्कबाट लिने पैसामा रिस्क हुँदैन, 0% भयो। अनि क्लेम्स अन डोमेस्टिक कम्पनीज, तपाईको वरपर भएका कम्पनीजहरुबाट तपाईले 10,000 लिन छ, तर त्यो 100% रिस्क छ, सबै उठ्छ उठ्दैन थाहा छैन। अफ ब्यालेन्स सिट एसेस्ट भनेको तपाईको ब्यालेन्स सिट भन्दा बाहिरको कुराहरुमा चाहिँ तपाईलाई 50% रिस्क छ भनेपछि बुक भ्यालु इन्टु वेट गर्न पर्यो। 2000 इन्टु 0 गरेपछि 0 भयो यहाँ। बुझ्नु भयो नि, रिस्क चाहिँ भएन, कति पनि रिस्क भएन कि यहाँ चाहिँ। अनि त्यसपछि डोमेस्टिक कम्पनीजबाट 100% रिस्क भयो भनेपछि टोटल 10,000 नै तपाईको रिस्कमा पर्यो। अफ ब्यालेन्स सिटको 50% रिस्क हुन्छ भनेपछि 2000 रिस्कमा पर्यो भनेपछि टोटल तपाईको पैसा चाहिँ 12,000 रिस्कमा रहेछ। सो दिस इज द रिस्क वेटेड एसेस्ट भयो। टोटल तपाईले 16,000 थियो तपाईको क्यापिटल स्ट्रक्चर, तर 12,000 चाहिँ तपाईको रिस्कमा पर्ने रहेछ। ल लेख्नुस् त यो। Do you have any confusion? Hello? Completed? Yes, sir. दिपा अहिले के देख्नु भयो? सल्युसनको स्क्रिन देख्नु भएको छ कि हामीहरु पार्टिसिपेन्ट्सको स्क्रिन देख्नु भएको छ? पार्टिसिपेन्ट्स। ए ल ल ल। र सल्युसन कसैले भ्याउनु भएको छैन नि भन्नुस्, म फेरि देखाउँछु। सुस्मिता, have you completed? सुस्मिता भुजेल। उले त पहिल्यै गरे थिए सर, मलाई पनि पठाथे, फेरि मैले नबुझे। ओ यस्तो भए पो राम्रो त। आजको यहाँ जति कुराहरु छ नि तपाईहरु सायद कम्प्लिट गरिसकेको पनि हुन सक्छ कसैले चाहिँ, किनभने सजिलो छ अस्ति पढेको कुरा भएपछि। नाउ क्यान वी मुभ टु दी 3.9? यस सर। एकदम एक्टिभ हुनुस् है, 10 मार्क्सको क्वेशन हो नि यी सबै। ल हेर्नुस् यो कहाँको कुरा आयो। म तपाईहरुलाई 3.9 को सल्युसन देखाउनु भन्दा अगाडि एउटा कुरा भन्छु पहिला। ल क्वेशन पढौं सबैले है। लेट्स सी द क्वेशन। The following are the balance sheet items and off balance sheet items. हेर्नुस् त के भनेको, ब्यालेन्स सिट आइटम र अफ ब्यालेन्स सिट आइटम छ अरे के दुईटा। ब्यालेन्स सिट आइटमलाई हामी अन ब्यालेन्स सिट आइटम भन्छौं, अनि अफ ब्यालेन्स सिट आइटम भनेको ब्यालेन्स सिटमा नभएका आइटम पनि छन् अरे। अफ प्रभु बैंक लिमिटेड एन्ड रिस्क वेट्स टु करेस्पोन्डिङ आइटम्स। अब रिस्क वेट गरे यसले। माथि हेर्नुस् त ब्यालेन्स सिटमा के छ। Claims on government securities, claims on foreign government and central bank, claims on domestic companies, अनि staff loans and advances, claims secured by the residential properties. अनि त्यो भन्दा तल आएर अफ ब्यालेन्स सिट आइटम्स भनेर त्यो अफ ब्यालेन्स सिटलाई बोल्ड गरेछ हो। अनि त्यो अफ ब्यालेन्स सिट आइटममा एलसी कमिटमेन्ट, बिड बोन्ड, एडभान्स पेमेन्ट ग्यारेन्टी, यो तीनवटा चाहिँ अफ ब्यालेन्स सिट आइटम रहेछ भने यो भन्दा माथिको अन ब्यालेन्स सिट आइटम हो भनेर हामीले अटोमेटिक बुझ्ने हो। बुझ्नु भयो? कन्फ्युज नहुनु होला है।
त्यो अफ ब्यालेन्स सिट भन्दा तलको 3टा अफ ब्यालेन्स सिटमा पर्यो भनेपछि त्यो भन्दा माथिको अन ब्यालेन्स सिट हो भनेर हामीले बुझ्नु पर्यो। अब तपाईहरुले गर्नुपर्ने के हो भने नम्बर ए मा व्हाट इज द अमाउन्ट अफ अन ब्यालेन्स सिट क्रेडिट रिस्क वेटेज एक्सपोजर, यो टेबल छ नि ठ्याक्कै यही टेबल बनाउने हो तपाईहरुले। यस्तै यही टेबल बनाएर यहाँको अन ब्यालेन्स सिटको आइटम्सहरु 1 2 3 4 5 5वटा आइटम्स यहाँ राख्ने अनि बुक भ्यालु राख्ने, तिनीहरुको रिस्क त्यहाँ पछाडी दिएछ त्यो पनि राख्ने अनि बुक भ्यालु इन्टु वेट गरेर अनि तपाईले टोटलमा टोटल रिस्क वेटेज एसेस कति आउँछ निकाल्ने। ए नम्बरमा। बी नम्बरमा व्हाट इज द अमाउन्ट अफ ब्यालेन्स सिट क्रेडिट रिस्क वेट एक्सपोजर भनेछ। अनि त्यसपछि फेरि यसरी नै टेबल बनाउनुस् एन्ड यु नीड टु इन्सर्ट द अफ ब्यालेन्स सिट आइटम, सबैको अफ ब्यालेन्स सिट आइटम लगेर तपाईले त्यहाँ राख्नुस् र फेरि रिस्क वेटेज एसेस निकाल्नुस् दुईटा अर्कोको पनि। अनि लास्टमा गएर व्हाट इज द अमाउन्ट अफ टोटल रिस्क वेटेज एसेस भनेपछि अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिटको ल्याएर जोड दिनुस्। नो कन्फ्युजन। कन्सेप्ट क्लियर छ तपाईहरुसँग? यस सर। हजुर सर। ल एकदम क्लियर छ के मैले भन्दा मलाई क्लियर भएर भएन, तपाईहरुलाई क्लियर हुनु पर्यो। ल आइदर यु क्यान राइट अर यु क्यान टेक द फोटो। ल जे गरे पनि गर्नुस्। अघि मैले भनेको कुरा हेर्नुस् केही फरक छैन, बरु मैले यहाँ एसएस लेख्दाखेरिमा बुकमा भएको पुरै लेखेको छैन, तपाईहरुले सबै लेख्दा राम्रो हुन्छ। जस्तै मैले यहाँ टेबलमा अड्दैन भनेर त्यसो गरेको, अनि फेरि सानो देखियो भने तपाईहरुलाई पावर पोइन्ट शो गर्दा पनि अलि समस्या हुन्छ। तपाईहरुले लेख्दा मैले गभर्नमेन्ट सेक्युरिटीज मात्र लेखेछ भने व्हाट यु क्यान राइट दियर क्लेम अन गभर्नमेन्ट सेक्युरिटीज सबै लेखे राम्रो है। अनि क्लेम्स अन फरेन गभर्नमेन्ट सेन्ट्रल बैंक, फरेन गभर्नमेन्ट एन्ड सेन्ट्रल बैंक टु लाइनमा हाल्दिनुस् न यिनीहरुलाई। अनि क्लेम्स अन डोमेस्टिक कम्पनीज, अनि त्यसपछि स्टाफ लोन्स एन्ड एडभान्सेस, अनि क्लेम सेक्युर्ड बाइ रेजिडेन्शियल प्रपर्टीज, यिनीहरु भयो। अब तपाईले हेर्नुस् यहाँ पैसा बुक भ्यालु सबै दिएछ। अघिको जस्तै तपाईहरुले वेटकै यो रिस्कको वेट कसरी डिपेन्ड गर्छ भन्ने एउटा नर्मल कन्सेप्ट पनि बुझ्नु पर्यो के तपाईहरुले। गभर्नमेन्ट सेक्युरिटीजमा तपाईको इन्भेस्टमेन्ट छ भने दैट इज अलवेज रिस्क फ्री, त्यहाँ रिस्क हुँदैन है। अनि फरेन गभर्नमेन्ट एन्ड सेन्ट्रल बैंक भयो भने हाम्रो सेन्ट्रल बैंकमा चाहिँ रिस्क हुन्थेन, तर फरेन गभर्नमेन्ट भएपछि फरेन गभर्नमेन्टले दिन्छ नै भन्ने चाहिँ भएन, त्यो त एड अनुदान जस्तो भयो, त्यही भएर 50% रिस्क भयो। डोमेस्टिक कम्पनीज, हाम्रा डोमेस्टिक कम्पनीज नेप्लिज कम्पनीज कस्ता छन् तपाईहरुलाई थाहा छँदैछ। 10,000 मा 100% रिस्क भयो है, बोल्ने काम नगर्ने त्यस्तो किसिमको प्रवृत्ति भएको भएर वेट यस्तो 100% भएको, तर अरु फरेन कन्ट्रीजको डोमेस्टिक कम्पनीजमा यस्तो हुँदैन। अनि स्टाफ लोन्स एन्ड एडभान्सेस, ल हेर्नु स्टाफहरुले लोन लगे अथवा पेस्कीहरु लगे भने 60% रिस्क हुँदो रहेछ कभर गर्नलाई। यो मेरो अहिले नकटाउनु अर्कोबाट कटाउला भन्दा भन्दै धकाल्ने सम्भावना हुन्छ के। अनि क्लेम सेक्युर्ड बाइ रेजिडेन्शियल प्रपर्टीज, रेजिडेन्शियल प्रपर्टीजको क्लेममा पनि 60% रिस्क रहेछ हाम्रो। अब तपाईहरुले यो त क्याल्कुलेट गर्न जान्नु भछ। 600 को 0 भनेको 0 हामीलाई रिस्क भएन कति पनि। 200 को 50% 100 भयो, अनि त्यसपछि 10,000 को 10,000 नै भयो, 100 को 60 भयो, 15 को 69,000 भयो, and it is 19,160. कम्प्लिट गरेपछि मलाई भन्नु होला। Sanju Pantha, are you here? Sanju, Nunna? Prakash, are you listening me? Yes, sir. बुझिराख्नु भछ कि समस्या परेछ? सर बुझिरहेको छु सर, अहिलेसम्म त सजिलो छ जस्तो लागेको के मलाई है। ठिकै छ सर। ठिकै छ। मुना? हजुर मुना सर। राणा, मुना कस्तो लागिरहेछ? गाह्रो छ कि सजिलो छ? सजिलो लागिरहेछ सर। सजिलै छ है। तपाईले 10 मार्क्स सबैले पोको पार्न सक्ने ठाउँ हो है यो। थ्योरी मैले सिकाए अनुसार तपाईले लेख्ने, न्यूमेरिकल सबै मिलाइदिएपछि त अनि के हुन्छ, बर्बाद हुन्छ त फेरि मार्क्स त है सुषमा। बर्बाद हैन आबाद होला नि सर। मैले भने अनुसार तपाईहरुले गर्नु, सकेसम्म क्लास नछुटाउनुस्। बाइ द वे छुटिहाल्यो भने पनि हामीसँग रेकर्डिङ हुन्छ, त्यो हेर्नुस्। अनि अलिकति कमिटमेन्ट दिनुस् त। फिममा चाहिँ हाम्रो हिस्टोरिकल रिजल्ट ल्याउन सक्छौं हामीले है।
फेरि नेगेटिभ आएर अर्को हिस्टोरिकल होला नि फेरि। Can I move ahead? कसैले भ्याउनु भएको छैन भने भन्नुहोस्, नत्र म अगाडि बढेँ। भ्यायो? ल, एकजनाले भ्याए भनेपछि सबैले भ्याउनु होला भन्ने अड्कल आयो मेरो। ल, यो फेरि के को कुरा होला भन्नुहोस् त। यो अफ ब्यालेन्स सिटको सेम मेथड थियो। तलको तीनवटालाई लगेर राख्नुहोस् फेरि सेम फर्मेटमा। एसेटमा एलसी कमिटमेन्ट, अनि त्यसपछि बिड बोन्ड, अनि एडभान्स पेमेन्ट ग्यारेन्टी, यी आइटम्सहरूको मिनिङ बुझाउनतिर त जान्न है मैले। तपाईँहरू बीबीएस 4th इयरमा गएर मैले त्यो कुरा बुझाइराख्ने होइन, तपाईँले धेरै पढिसक्नुपर्छ। क्यालकुलेसन अफ ब्यालेन्स सिट रिस्क वेटेड एक्सपोजर इन रुपिज इन मिलियन भनेर जहिले पनि लेख्नु होला माथि, नत्र तल हामीले त्यसरी राख्नुपर्छ। अनि एलसी कमिटमेन्टमा त्यही दिएछ 200, 100, 300 भयो, तीनटाको क्रमशः। अनि वेट चाहिँ 50, 50, 100 छ। अनि त्यसपछि यो 200 को 50, 100 भयो, 100 को 50, 50 भयो, 300 को 100, 300 भयो, टोटल 450 आयो। सी नम्बरमा गएर अफ ब्यालेन्स सिटको वेट टोटल र अनि यसको टोटल जोड्नुहोस् भनेको। अझ यहाँ मैले चाहिँ टोटल लेखेछु, तपाईँले टोटल अफ अफ ब्यालेन्स सिट रिस्क वेटेड एक्सपोजर भनेर लेखे राम्रो हुन्थ्यो, यहाँसम्म मर्ज गरेर। बुझ्नुभयो? अघि अगाडिकोमा के गरेछ मलाई हेर्न मन लाग्यो। यहाँ पनि मैले थोरै लेखेर रहेछु। हेरि यहाँ लेख्दाखेरिमा यता हेर्नुहोस् त, हेरि यो सबैलाई मर्ज गरेर टोटल अफ अनब्यालेन्स सिट रिस्क वेटेड एक्सपोजर त्यसरी लेखे राम्रो हुन्छ। अनि यहाँ पनि टोटल अफ ब्यालेन्स, यो ओएफ अफ पछाडिको ओएफएफ अफ है, अफ ब्यालेन्स सिट रिस्क वेटेड एक्सपोजर दुईटा आयो। अब अगाडिको आन्सर र पछाडिको आन्सर ल्याएर जोड्नुहोस्। मैले अघि भनेको थिएँ तपाईँहरूलाई, अनब्यालेन्स सिट रिस्क एक्सपोजर 19,160 थियो। अहिले अफ ब्यालेन्स सिट रिस्क एक्सपोजर 450 भयो। अनि टोटलमा 19,610 मिलियन हो यो सबै। सरी, केही कन्फ्युजन छ भने भन्नुहोस्। सी नम्बरको नि तपाईँहरूले टेबल जस्तो बनाउनु मन लाग्यो भने बनाए पनि हुन्छ। यहाँ बनाएर यसको माथि पार्टिकुलर्स, यसको पछाडि अमाउन्ट इन मिलियन रुपिस भनेर अनि यसरी लेख्न पनि सक्नुहुन्छ। अनि टोटल रिस्क वेटेड एक्सपोजर भनेर लेख्न सक्नुहुन्छ तल। मैले टोटल मात्र लेखेछु है। Finished? Deepa? हजुर सर। भ्याउनु भयो लेखेर? भए सर। दिपा पुन देखेनु भएन हाम्रो क्लासमा है। ल, सुनिल भ्यायो? हेलो सुनिल। ल, सुनिलजी बोल्नु भएन। ल, अगाडि बढौँ। अगाडि बढ्दा त अब केही पनि छैन मसँग त। फिनिस्ड, बुझ्नुभयो? तर म तपाईहरुलाई अब त्यो सबैजनाले 3.10 हेर्नुस्। This is a very long question. Okay, and you need to find out, you need to calculate from A up to I. A देखि I सम्म क्याल्कुलेट गर्नुपर्ने कुराहरु छ त्यहाँ। तर यसको सोलुसन यहाँ मैले ल्याएको छैन। म सबै तपाईहरुलाई हिन्ट्स भन्दिने। अहिले भर्खर तपाईहरुले गर्न सक्नुहुन्छ है। यहाँ अहिले भर्खर मैले भनेको भरमा सरररर गर्ने हो है।
क्वेसन नम्बर 3.10 मा क्वेसन हेर्नुस् द फलोइङ्स आर द इन्फर्मेसन अन द एलिमेन्ट्स अफ कोर एन्ड सप्लिमेन्ट्री क्यापिटल अफ अल्फा बैंक लिमिटेड रुपिज इन मिलियन्स भनेर यहाँ सबै कुराहरू दिएछ यहाँ माथि मैले सबै कुरा पढिन अहिले अनि तल गएर सपोज द फलोइङ आर द ब्यालेन्स सिट आइटम्स एन्ड अफ ब्यालेन्स सिट आइटम्स एन्ड रिस्क वेट्स टु करेस्पोन्डिङ आइटम्स अफ अल्फा बैंक लिमिटेड भनेछ यु निड टु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 3.10 is the compile question of all the above question 3.9 सम्म हामीले जति क्वेसनहरु गर्यौं ती प्राय सबै क्वेसनहरुको कम्पाइल छ यहाँ तपाईले यो भन्दा अगाडि गरेको मेथडहरु सबै कुरा फलो गर्नुपर्छ यहाँ है नम्बर ए मा व्हाट इज द कोर क्यापिटल भनेछ अघिको कोर क्यापिटल भनेको टायर आई हो अथवा कोर क्यापिटल भनेर तपाईले बुझ्नु भएको छ कोर क्यापिटल गर्दाखेरिमा अस्तिको क्लासमा हामीले कहाँदेखि क्याल्कुलेट गरेछौं भने कोर क्यापिटल चाहिँ 3.2 मा एकचोटी सबैजनाले 3.2 र 3.3 पल्टाउनुस् त सोलुसनमा 3.2 को फर्मेट हेर्नुस् हेर्नुभयो सबैले 3.2 मा भएकोहरु एकचोटी सेलमा पढ्नुस् त एकचोटी 3.2 को आइटम्सहरु सर र paid up capital, या general reserve, capital adjustment for funds, goodwill, share premium, capital redemption funds, retained earnings, fictitious assets. लेस गरे त्यहाँ लेस ए त्यो सल्युसनको भन्नुभएको सर मैले भनेको सल्युसनमा के सल्युसनको आइटममा त सबै कुरा गरेर अनि लेस गुडविल र फिक्टिटियस एसेट्स गरेछौं हो हजुर सर अब तपाईले 3.3 को सल्युसनको पनि हेडिङ्स पढ्नुस् त 3.3 को सल्युसनको हेडिङ्स मात्रै सल्युसनको हेडिङ्स हैन सर कता गयो ल म सजिलो बनाइदिन्छु तपाईलाई 3.3 मा जति हेडिङ छ सबै एड गरेथ्यौ हामीले ल सल्युसनमा आउनुस् सबै जना सल्युसनमा आउनुस् है ए नम्बरमा व्हाट इज द कोर क्यापिटल अफ द बैंक भने हामीले कोर क्यापिटल फाइन्ड आउट गर्ने हो कोर क्यापिटलमा हेर्नु सबै जनाले माथिबाट लेख्दै जानुस् पेड अफ क्यापिटल 2000 शेयर प्रिमियम 1000 जनरल रिजर्भ 50 घटाउने कुन याद गर्नुभयो होला तपाईहरुले Capital Redemption Fund 100, Capital Adjustment Fund 200, Retained Earnings 100. यदि गरेपछि लेस के गर्ने हो कुन लेस गर्ने रे तपाईहरुलाई त यो देखाउँदा सजिलो होला जस्तो लाग्यो मलाई यही होइन नि फेरि आन्सर यही नसार्नुस् फेरि ल राख्नुस् यो फर्मेट बनाउनुस् यसरी क्याल्कुलेसन अफ कोर क्यापिटल भनेर 10 को ए मा लेख्नुस् मैले 3.2 र 3.3 को सल्युसन देखाएको छु सल्युसनको पछाडीको अमाउन्ट यही होइन नि पेड अफ क्यापिटल 2000 लेख्नुस् अनि त्यसपछि शेयर प्रिमियम 100 जनरल रिजर्भ 50 बनाउँदै जानुस् है यो अनुसार क्यापिटल रिडेम्पसन फन्ड 100 अनि क्यापिटल एडजस्टमेन्ट फन्ड 200 अनि रिटेन अर्निङ्स 100 सबै उही हेडिङ छ लेस गएर गुडविललाई सबट्र्याक्ट गर्नुस् 50 फिक्टिटियस एसेट्स 20 यो त मिलेछ तलको सेम टु यो प्रब्लम 10 ए ल अब गाह्रो पर्ने साथीहरुलाई म यहाँ लाइभ हिसाब गर्दिन्छु अब सरी कता गयो अब हाम्रो सक्छ होला हजुर एपसम्म त हामीले सक्छौं होला त्यहाँ भन्दा तलबाट तपाईले सबै सक्नुहुन्छ मलाई थाहा त्यो कुरा बुझ्नुभयो हजुर सर 100 क्यापिटल अलि कोही आज पहिलोचोटि आउनु भएको साथीहरु पनि हुनुहुन्छ त्यो भएर मैले हेल्प गर्दिएको अनि रिजर्भ गर्दै जानुस् है म पनि यहाँ गर्दै आउँछु तपाईहरु गर्दै जानुस् अनि रिजर्भ 50 हो मैले बिगारे भने भन्नुस्
क्यापिटल रिडिम्सन फन्ड 100 मिल्यो अनि त्यसपछि क्यापिटल एडजस्टमेन्ट फन्ड 200 हो यो पनि मिल्यो रिटेन अर्निङ्स 100 हो अब यहाँ लास्टमा टोटल कति आयो मलाई आन्सर भन्नुस् त एकजनाले 2008 million. 2000 480. 480 बाट डिस्टर्बेन्स म्युट गर्नुस् है डिस्टर्बेन्स आएको साथीले ल अब यो 10.10 को बी पनि म यहाँ गर्दिन्छु सरी 10 को बी अब यहाँ आएर त्यसपछि अब तलको कुरा हो क्युमुलेटिभ प्रिफरेन्स शेयर यहाँ 500 छ यो 500 राख्दिएँ मैले अनि सबअर्डिनेटेड टर्म लोन्स भनेर चाहिँ 500 छ यहाँ 500 अनि जेनरल लोन लस प्रोभिजन 200 यो लोन लस प्रोभिजन 200 भयो अनि एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ 100 यो 100 भयो अनि त्यसपछि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ यो पनि 100 छ अनि त्यसपछि एसेट रिभ्यालुएसन रिजर्भ एसेट रिभ्यालुएसन रिजर्भ 200 हैन हजुर सर 200 अर्को पनि 200 अनि अर्को पनि 200 ठ्याक्कै मिल्यो है अब हाम्रो टोटल ओहो यो त कोर क्यापिटल हैन मैले अस्ति लेख्दा नि कोर क्यापिटल लेखेछु क्या रे याद गर्नुस् है अस्ति नि कोर क्यापिटल भएछ क्या किनभने मैले यो त्यहीबाट कपी गरेर ल्याएको स्लाइड हो यो सप्लिमेन्ट्री क्यापिटल हो यो माथि सप्लिमेन्ट्री भन्ने तल कोर क्यापिटल बिग्रियो ल टोटल कति आछ भन्नुस् त 1800. टोटल चाहिँ 1800 ल एनी कन्फ्युजन नो सर ल अब अर्को स्लाइड त छैन यहाँ मसँग फेरि अब हामी जान पर्यो कहाँ जान पर्यो भने व्हाट इज द टोटल क्यापिटल फन्ड अफ द बैंक टोटल क्यापिटल फन्ड भनेपछि कुन कुन जोड्न पर्यो कोर क्यापिटल प्लस सप्लिमेन्टरी क्यापिटल यो दुईटा जोड्नुस् यस सर कोर क्यापिटल र 4280 ल 4280 लेख्नुस् है मैले लेखिन है ओके सर सी सम्म भयो हैन अब त्यसपछि डी ई र एफ को तीनटा क्वेशन हेर्नुस् त एकचोटी तीनटा क्वेशनमा व्हाट इज द अफ ब्यालेन्स शीट क्रेडिट सरी व्हाट इज द अन ब्यालेन्स शीट क्रेडिट रिस्क वेटेड एक्सपोजर अनि नम्बर ई मा गएर व्हाट इज द अफ ब्यालेन्स शीट क्रेडिट रिस्क वेटेड एक्सपोजर अनि व्हाट इज द टोटल रिस्क वेटेड एक्सपोजर भनेपछि डी ई र एफ को तीनटा क्वेशन गएर 3.9 को ए बी सी तीनटा हो ठ्याक्कै यदिस चेक गर्नु भयो सबैले त्यो 3.9 को ए बी सी तीनटा क्वेशन जे छ यहाँको डी ई एफ मा छ भनेपछि अब माथिको जस्तै तरिकाले आई थिंक यु क्यान डु दिस टेबल बनाउने अघिको 3.9 को एबीसी तपाईले जसरी गर्नुहुन्छ त्यही तरिकाले अन ब्यालेन्स शीट को एकचोटी गर्नुस् अफ ब्यालेन्स शीट को एकचोटी गर्नुस् है सायद मैले गर्दिनु पर्दैन होला म यहाँ देखाइदिन्छु तपाईहरुलाई यो 3.9 को अन ब्यालेन्स शीट यसरी निकाल्नुस् ए मा तर यहाँ एसएस फरक छ त्यही देखाछ हेर्नुस् त जहाँबाट अफ ब्यालेन्स शीट भनेर तल राखेछ एसएस नै होइ छ क्या सेम रहेछ सेम अमाउन्ट मात्रै फरक रहेछ हेडिङ सेम छ है अब यो क्वेशनहरु सबै हाम्रो बेसिक बुकबाट ल्याएको हुन्छ अनि बेसिक बुकबाट कपी गरेर ल्याउने यहाँ आएर हेडिङहरु चेन्ज गर्ने अथवा अमाउन्ट चेन्ज गर्ने त्यस्तो हुन्छ है यो बुक राइटरहरुले त्यसरी तयार गर्छन् अब यसरी अफ ब्यालेन्स शीट बनाउन सक्नुहुन्छ
अनि त्यसरी नै अनब्यालेन्स सिट यसरी सरी माथिको अनब्यालेन्स सिट भयो एन्ड यु क्यान प्रिपेयर द अफ ब्यालेन्स सिट रिस्क यसरी नै क्याल्कुलेट गर्न सक्नुहुन्छ नम्बर अनि अर्को नम्बरमा गएर क्याल्कुलेसन अफ टोटल रिस्क वेटेड एक्सपोजर भनेर यु क्यान डु दिस अल अफ यु क्यान यु कम्प्लिट Yes, sir. गाह्रो छ भने यहाँ लगेर पैसा राख्नुहोस् न गई आइहाल्छ सबै ल पैसा यो पैसा मात्रै फरक त हो नि अरू के फरक छ र हैन यो मात्रै यो र पछाडीको वेट फरक दियो होला कति ठाउँमा त वेट पनि त्यही छ होला हेडिङ चाहिँ सेम रहेछ कि सबै है ल अब तपाई हामी कहाँ गयौं फेरि जी नम्बरमा ल अब जी नम्बरमा के भनेको ल हेर्नुस् पढ्नुस् त क्वेशन What is the core capital ratio? Core capital ratio निकाल्नुस् भनेको अब core capital ratio, adequacy ratio पछि अगाडि हामीले पढे थियौ नि हो त्यतातिरको कुरा छ अब What is the core capital ratio if operational risk weighted exposure is 2000 million and market risk weighted exposure is 1200 million? अब मलाई भन्नुस् त तपाईहरुले core capital ratio को फर्मुला के हो? What is the core capital ratio? Selina ले म्यूट गर्नु है Selina. Core capital upon total risk weight into 100%. Oh, good. ल अब तपाईहरुले मैले यहाँसँग मेरो स्लाइडमा छैन म तपाईहरुलाई भन्छु मैले भनेको लेख्नुस् है सरासर कोर क्यापिटल इक्वल्स टु लेख्नुस् कति छ हाम्रो कोर क्यापिटल क्वेशन पढ्नुस् त कोर क्यापिटल अघि तपाईहरुले कहाँ हो कोर क्यापिटल निकालेको फर्स्टमा ए नम्बरमा कोर क्यापिटल इक्वल्स टु तपाईहरुको कति आथे त्यति लेख्नुस् ल कति थियो 24,880 2480 होला सायद आछि ओके सर उल्टो भन्न थाले सरी 2480 हेर्दै जानुस् है सबैजनाले 2480 तपाईले ए नम्बरमा निकालेको आन्सर हो छ सबैसँग अब यहाँनेर तपाईहरुको चाहिँ एउटा कुरा तपाईले अलिकति बढी काम गर्नुपर्छ टोटल रिस्क वेटेड एक्सपोजर भनेर लेख्नुस् त सेकेन्ड लाइनमा टोटल रिस्क वेटेड एक्सपोजर इक्वल्स टु total risk weighted exposure equals to अब यहाँनेर एउटा काम हामीले जम्प गर्नुपर्छ टोटल रिस्क वेटेड भनेको त जस्तै डी नम्बर र ई नम्बर गरेपछि एफ मा बल्ल टोटल आउँछ नि त हो के हैन बुझ्नु भएको छ सुषमा Yes, sir. Are you getting my point? Yes, sir. अब एफ नम्बरको आन्सर कति हो भनेर आन्सर सिटमा हेर्नुस् एकजनाले किनभने पछि त तपाईहरुको सोलुसन गरेर कपीमा आइहाल्छ हैन अहिले चाहिँ एकजनाले त्यहाँ सोलुसन हेर्नुस् त कति रहेछ पछाडी आन्सर सिटमा So 28,410. 28,410 हो ल अब सुन्नुस् है त्यो 28,410 मात्रै पनि होइन कि फेरि त्यो 28,410 मा जी नम्बरमा एकचोटी हेर्नुस् त नाप्दिनुस् है मैले यहाँ सोलुसन नदेखाएर आत्तिनु होला नि फेरि यहाँ आएर यसले के भनेछ भने इफ अपरेशनल रिस्क एक्सपोजर इज 2000 मिलियन एन्ड मार्केट रिस्क वेटेज एक्सपोजर इज 1200 मिलियन भनेछ कि भने हैन तपाईको त्यो अघिको टोटल रिस्क वेटेड एक्सपोजर 28,410 मा यो 2000 र 1200 पनि तपाईले जोड्न पर्छ कि यो एडिसनल हो दुईटा त्यसपछि अब तपाईले त्यहाँ लेख्दा कसरी लेख्नुस् भने टोटल रिस्क वेटेड एक्सपोजर इक्वल्स टु ल लेख्दै जानुस् 28,410 प्लस 2000 प्लस 1200
हेडिङ्स लेखेर निकालेर देखाए झन् राम्रो भयो। अहिले मैले सर्टमा सिकाएँ तपाईहरुलाई, डिटेलमा अहिले पछि गर्नुस् है। ल टोटल कति आयो भन्नुस् मलाई। 28,410 एफ नम्बरको आन्सर आउँछ अहिले पछि है। तपाईले गर्दै जाँदा हामीले आन्सर सिट हेरेर ल्यायौँ यसलाई। अनि प्लस 2000 पनि राख्नु पर्यो, प्लस 1200 पनि राख्नु पर्यो। जी नम्बरको क्वेशनमा यो दिएछ सबै। त्यसो गरेपछि तपाईको 31 भन्नु त कति 31,610 हो 31,610 आयो। थ्यांक यू। अब निकाल्नुस् त सबैजनाले त्यो कोर क्यापिटल रेशियोको फर्मुला अप्लाई गर्नुस् त आइहाल्छ नि अब त। 7.85%. ओ हाउ फास्ट, फटाफट गर्नु भयो होला। ठिक छ, कतिजनालाई बुझ्नै गाह्रो भयो होला। मैले ओरली भन्न थालेँ है, खास मैले नभने पनि तपाईले गर्ने क्वेशन हो, तैपनि मैले असिस्ट गरेको मात्रै हो है, त्यसरी बुझ्नु होला। कोर क्यापिटल रेशियो इक्वल्स टु कोर क्यापिटल अपन टोटल रिस्क वेटेड एक्सपोजर इन्टु 100% गर्नुस्। कोर क्यापिटल अघि तपाईले उताबाट हामीले क्याल्कुलेट गरेको थियौँ, सी नम्बरमा छ कोर क्यापिटल, टोटल क्यापिटल सरी कोर क्यापिटल त एमआई छ। अनि त्यसपछि त्यहाँबाट तपाईहरुको आउँछ कति अरे 2480 अपन टोटल अघि कति आएको थियो 31,610 इन्टु 100% गर्नु। 7 पोइन्ट कति आयो भनेको रे सबिना? 85. ल 7.85। ओके, याचमा जानुस्। व्हाट इज द क्यापिटल एडिक्वेसी रेशियो? क्यापिटल एडिक्वेसी रेशियोको फर्मुला अप्लाई गर्दिनुस्। क्यापिटल एडिक्वेसी रेशियोको फर्मुला चाहिँ टोटल क्यापिटल फन्ड्स अपन टोटल रिस्क वेटेड एक्सपोजर हो। टोटल रिस्क वेटेड एक्सपोजर अघि हामीले निकालिसक्यौं माथि जी नम्बरमा हैन। टोटल क्यापिटल फन्ड्स क्यापिटल एडिक्वेसी रेशियो फर्मुला लगाउनुस् है। त्यो फर्मुला कहाँ थियो भने म तपाईहरुलाई देखाइदिन्छु। अब दायाँ बायाँ सबै ठाउँमा थियो थिएन त। क्यापिटल एडिक्वेसी रेशियो 3.6 मा हामीले फर्मुला अप्लाई गरेका थियौं, याद गर्नुस्। हेर्नुस् त त्यहाँ 3.6 मा 3.7 मा that is the total capital funds upon total risk weighted exposure. अब टोटल 13.5. अब मलाई पहिला तपाईले एउटा कुरा भन्नुस् त, टोटल क्यापिटल फन्ड कहाँ छ हाम्रो? सी नम्बरमा छ। सी नम्बरमा हामीले कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल जोडेर अहिले भर्खर निकालेको थियौं। कति निकालेको अरे हेर्नुस् त एकजनाले? 4,280. 4,280 त्यो राख्नुस्। अनि टोटल रिस्क वेटेड एक्सपोजर त अघि याच नम्बरमा जे राखेको थियो त्यही राख्ने हो। कति 31,610 भन्नुभएको थियो हैन? हो त्यो इन्टु 100% गर्नुस्। 13.54%. गुड, 13.54%। अब आई नम्बरमा जानुस्, लास्ट नम्बर। आई नम्बरमा गएर यसले हामीलाई सोधेछ व्हाट इज द मिनिमम रिक्वायर्ड क्यापिटल फन्ड इफ रिक्वायर्ड क्यापिटल इज 8.5% अफ द टोटल रिस्क वेटेड एक्सपोजर भनेर अघि हामीले मल्टिप्लाई गरेर निकालेको थियौं नि। हो त्यसरी गर्ने। म यहाँ सल्युसन एउटा खोज्दै छु कहाँनेर छ भनेर। हेरियो नम्बर डी को जस्तो यो। ल मैले हाइलाइट गर्दै छु, यो फर्मुला अप्लाई गर्नुस्। नम्बर आई मा मिनिमम क्यापिटल फन्ड रिक्वायर्ड इक्वल्स टु टोटल रिस्क वेटेड एसेट इन्टु क्यापिटल फन्ड रेशियो। आई नम्बर का आन्सर 186.85 million. गुड, ठिक छ। आन्सर निकाल्नु भएकोले निकाल्नु भयो, ननिकाल्नु भएकोले म हेल्प गर्छु। अब रिस्क वेटेड एसेट भनेर अघि तपाईहरुले निकाल्नु भएछ, कहाँ निकाल्नु भएछ भने एफ नम्बरमा। एफ नम्बरको आन्सर हामीले आन्सर सिटबाट हेरेर कति आउँछ भन्ने थियौ नि अघि। कति अरे त्यो? 28,210. पढ्नुस् त्यो हैन। ए हैन, जी मा निकालेछौं नि त हामीले। जी मा निकालेर राखेको हैन अघि? हजुर। जी मा निकालेर राखेछौं। टोटल रिस्क वेटेड एसेट भनेर हामीले त्यहाँ निकालेछौं। रिस्क वेटेड एसेट भनेको त्यहाँ आएको 28,410 मा 2000 र 1200 जोडेर हामीले कति निकालेको त्यहाँ 31,610।
हो यहाँ 31,610 इन्टु कति पर्सेन्ट गर्नु पर्यो 8.5 8.5%। ल त्यति गर्नुहोस् त आन्सर कति आउँछ सर हजुर यो जीमा दिएछ नि हामीलाई 2000 मिलियन अनि त्यसपछि 1200 मिलियन दिएछ नि रिक्स हजुर यो जी को क्याल्कुलेसनको लागि मात्रै होइन र होइन जी को क्याल्कुलेसनको लागि मात्रै पनि हुन्थ्यो हुन त होइन तर हामीले के देख्यौँ भने यो अगाडि थपेर दिएको माथि थपेको भएर टोटल बिजनेसमा अथवा टोटल अर्गनाइजेसनमा चाहिँ यो इम्प्याक्ट आइराख्छ यो रिस्क आइराख्छ भनेर हामीले त्यो जोडेर नै राख्यौँ कि तपाईँले भनेको कुरा पनि एकदम ठिक हो त्यसका लागि मात्रै हुनुपर्ने होइन र यो भनेर तर हामीले त्यहाँ नै गएर हाम्रो टोटल रिस्क वेटेज एसेस्ट हामीले त्यति निकालेको भएर अहिले चाहिँ हामीले यो लगेर सब्स्टिट्युट गऱ्यौँ अनि एउटा कन्फ्युजन तपाईँलाई लाग्यो भने फेरि अब हामीले क्लासमा गर्दा त हामीले चेक पनि गर्न सक्छौँ नि आन्सरमा हेर्नुहोस् त हामीले यो राख्दा आन्सर आछ कि तपाईँको त्यो पहिलाको राख्दा आन्सर आछ यु क्यान चेक दियर है सायद यही पछाडिको राखेछ जस्तो लागेछ मलाई पछाडिको राख्दा आन्सर आउँछ सर अगाडिको राख्दा आउँछ हो भनेपछि यो राख्ने रहेछ भनेर पनि बुझ्नु पर्यो है एक्जाममा नि यसरी अगाडि नै दियो भने हामीले त्यही अप्लाई गर्ने यसरी नै राख्ने हामीले जसरी गरेछौँ एक्जाममा त्यसरी नै गर्नुहोस् यो सकियो 3.10 सम्म इट हेज बिन कम्प्लिटेड हियर थ्याङ्क यू भेरी मच